नमस्कार लोकप्रतिष्ठमा यहाँहरूलाई स्वागत छ। म प्रकाश सुवेदी। स्वस्थानी चलिरहेको छ, हामीले स्वस्थानीको कथा सुनाउने गरेका छौँ। आउनुहोस् आजको कथा श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरीय नमः। तपाईँहरूले चन्दन अक्षता फुल लिएर स्वस्थानी माताको प्रार्थना गर्नुहोला। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्य स्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्भुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अघिलिएको चन्दन अक्षता फुललाई सुस्तानीको पुस्तकमा राखेर ढोक दिनुहोला। अथ एकादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीका सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा प्रिय सतीदेवी भनी भूमिमा परिमूर्छित हुनुभयो र फेरि चेष्टा भएर अनि सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बहुला जस्ता भई जहाँ तहाँ हिँड्न लाग्नुभयो। त्यस्ता तरहसित हिँड्नुभएका श्री महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बहुला जस्तो भई जथाभावी हिँडेको देखेको हुँ। महादेव बहुला जस्तो भई हा सतीदेवी भनी जहाँ तहाँ घुमी हिँड्न लागेका छन्। यसै अवसरमा देवताहरूसित युद्ध गरौँ, यस किसिमको मौका फेरि आउने छैन। इन्द्रको अमरावती जितिलियौँ, अब हामीलाई कसले के गर्न सक्ला र आफ्ना आफ्ना शस्त्र अस्त्र लिए जाउँ भनी तारकासुरले भनेको सबैजना जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्रीहरू समेत भई लडाइँ गर्न भनी अमरावती गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराई, हे देवता हो, अब यहाँ हामीहरू नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्नको सक्ला र तसर्थ उसँग लड्नुभन्दा भाग्नु नै कल्याण छ। भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्रादिसहित इन्द्रको अमरावतीले स्वर्ग मर्त्य र पाताल तिनै लोकको राज्य गरी आनन्द लिइरहे। त्यहाँ उपरान्त श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आइपुग्नु भएको देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी विन्ती गरे, हे ईश्वर, तपाईँसित अब सतीदेवीको शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको हो? आँखा उगारी हेर्नुहोस्, त्यो पापिष्ट तारकासुर दैत्यले बलझपत इन्द्राणीसहित हाम्रो अमरावती लियो। त्यसले हजुरबाट वरदान पाएको हुनाले हामी इन्द्रादि देवताहरूले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ। रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी विन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले विन्ती गरेको सुनि श्री महादेवले आँखा उगारी हेर्नुभयो। आफूसित सतीदेवीलाई नदेखि इन्द्रादि देवताहरूलाई आफ्ना अगाडिदेखि केही जवाब नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँदेखि पनि जानुभयो। श्री महादेवले सुख गरेको देखि यावत जीवात्मा जति प्राणी छन् कसैले पनि मन थाम्न सकेनन् र साह्रै दुःखी भए। यस्तै तरहले श्री महादेवले सुख गरी 100 वर्षसम्म सारा पृथ्वी भ्रमण गरी हिँड्नुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर श्री सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाए। अब कसो गरौँ, कहाँ जाउँ भनी सकेसम्म चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरा पन्थ जान्छु भनी जान लाग्नु भएको थियो। उहाँलाई चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिर जाउँ भनी जाँदा दक्षिणतिरको बाटो लाग्नु भएछ। जाँदा जाँदा कर्णाटक नगरको नजिक पुग्नु भएछ। त्यहाँ एक ब्रह्मपुर नाउँ भएको गाउँ थियो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यसैको बाटो आउनुभएको ऋषि पत्नीहरूले देखेर एक आपसमा भन्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर सतीदेवी मर्नाले बहुला जस्ता भई त्यस्ता तरहले हिँडेका छन्। हामीहरू श्री महादेवको पछि जाउँ भनी एकै समय ऋषि पत्नीहरू पछि लागेर गए। त्यसपछि गङ्गामा स्नान गर्न गएका ऋषिहरूले सो कुरा चाल पाएर खोजी गर्दै गए। केही पर बाटामा गई भेटाएर भने, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरिल्यायौ? ऋषिहरूले भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरिल्याउँथे भनी महादेवले भन्नुभएपछि ऋषिहरू भन्छन्, यी तिम्रा पछि लागि आएका को हुन् भनेपछि श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, किन आएछन् भनी भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा स्त्री पछि लागि आएका छन्,
त्यो तिम्रो लिङ्गपतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्गपतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छुप्न लाग्यो। तब देवता प्रवृत्ति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई विन्ती गरी लिङ्ग उत्पन्न भएको हाल सुनाई भने हे वैकुण्ठनाथ श्री महादेवको लिङ्गको उत्पत्ति भई ब्रह्माण्ड संसार छुप्न लाग्यो। त्यो देखेर विन्ती गर्न आयौँ अब जसो गर्ने हो चाँडो गर्नुहोस् भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णुले तत्कालै उठी ज्योतिर्लिङ्गलाई अँगालो हाल्नुभयो। त्यसै वखत नै ज्योतिर्लिङ्ग साम्य भइगयो। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य आदिले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आई आज्ञा गर्नुभयो। हे ऋषि हो निरपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि एक पुरुषमा भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरा पन्ततर्फ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखालाई परब्रह्ममा मिलाई बडो कष्टले तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्य व्रतकथायाम् इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकादशोऽध्यायः। कथा श्रवण गरिसकेपछि फुल अक्षता चन्दन लिएर स्वस्तानी माताको प्रार्थना गर्नुहोला। ओम उपनयतु मङ्गलम् वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु परजन्यः पृथिवी सस्यशालिनी देशोन्नयम् क्षोभरयितु ब्राह्मणः सन्तु निर्भयः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः या कुन्देन्तु तुषारहारधवला या सुब्रवस्तावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेतत्। इति भनी पुष्पाञ्जली अघिलिएको पुष्पाञ्जलीलाई स्वस्तानीको पुस्तकमा राखेर ठोक गर्नुहोला। जय स्वस्तानी माता।